हेलो हाई नमस्ते सबैजनालाई वेलकम छ जीसी मुकबाङ च्यानलमा। आज मैले खानामा लिएर आएको छु गहुँको ढिँडो है। स्टाइल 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 4 पिस बनाएर राखेको छु हैन। अनि कुखुराको कलेजा अनि मासुको झोल है, चिकन करी, अनि यहाँ चाहिँ टमाटर अनि पिरो खुर्सानी निम्बु निचोरेर चटनी बनाएको छु। अनि यहाँ चाहिँ भुटेको चना अनि यहाँ बटर पनि राखेको छु है, बटर ढिँडोसँग खाना मिठो हुन्छ। अनि यहाँ चिसो राखेको छु। ल खानातिर लागौ है त। पुरै त खान सक्दैन है, अलिकति काटेर राख्छु। ढेरो सेलाइसक्यो। ढेँडो खानुको मजा अर्कै आउँछ है। भात भन्दा ढेँडो एकदम मिठो लाग्छ मलाई त। भुटेको चना अनि टमाटरको चटनी मिसाएर खाएन यस्तो दामी हुन्छ कि है। पहिला पहिला हामीले भट्टासँग खान्थ्यो चटनी हैन, अहिले भट्टाको काम गर्छ चनाले, एकदम मिठो। ढेँडो सेलाएर बटर पनि अलिक पिग्लेन। पिरोले कानै चिलायो।
ढिँडो सेलाएर तातो तातो बटरसँग खान पर्यो भनेको त।
ल गाइस आजको बटरवाला ढिँडो पनि सिद्धियो है। ढिँडो अलि सेलाएर चाहिँ त्यही भएर बटर अलिक पिग्लिएन हैन, केही छैन, जसो तसो खाइयो हैन। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक सब्सक्राइब कमेन्ट गरिदिनुहोस् ल। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब लाइक गरेर अगाडि बढाइदिनुहोस् मलाई है। ल आज म भिडियो यहाँ एन्ड गर्छु। टेक केयर, लभ यु गाइस, ओके बाई बाई, सी यु। अनि लास्टमा सबैलाई